अवरोह पार गरेका छौँ, हामीले गर्न पाएका छौँ भने कयौँ परिवर्तनहरूको पनि हामी साक्षी भएका छौँ। हालको यो लोकतान्त्रिक आन्दोलनमा हामी अनुभूतिहरू हामीले गरेका छौँ, संसार कर्महरू मार्फत हामीले निर्वाह गर्दै आएका छौँ। र आज क्यापिटल एफएम 92.4 MHz देशव्यापी रूपमा प्रसारणको यात्रालाई अगाडि बढाउन सक्षम भएको विभिन्न माध्यमबाट, विभिन्न सामाजिक सञ्जाल मार्फतबाट पनि हामीहरू देशका विभिन्न कुना कप्साहरूमा पनि हाम्रो प्रसारण यात्रालाई अगाडि बढाउन सक्षम भएका छौँ। र आज हुन त मुलुक अवस्थामा हेर्ने हो भने अत्यन्तै विश्वव्यापी रूपमा जसरी प्रभाव नेपालमा पनि भएको छ, र अहिलेको अवस्थामा हेर्ने हो भने दोस्रो लहरको चपेटामा परेका छौँ। मुलुक अत्यन्त नराम्रो प्रस्तुत भएको छ, यद्यपि हामी र जिम्मेवारीलाई अझै उचाइमा पुर्याउने प्रयत्न रहेका छौँ। र आजको बढाउँछु र यही क्रममा आजको यो कार्यक्रमलाई अगाडि बढाउँछु र क्यापिटल मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबु पौडेलज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो प्रचारको 16 वर्षको यात्रा पार गर्दैछौँ, आजकादेखि हामी 17 वर्षमा प्रवेश गर्दैछौँ। र यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्दैछु। क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील रावतज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु अगाडि आएर। त्यसै गरी क्यापिटलका सल्लाहकारहरूलाई पनि म यहाँ अनुरोध गर्छु। बुद्धलाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी सल्लाहकार हाम्रा शुभचन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। त्यसै गरी हामी बिचमा एकजना अग्रणी व्यक्तित्व हुनुहुन्छ, विशेष त रेडियोका एकजना अग्रणी व्यक्तित्व जसले नेपालको रेडियोहरूको व्यवसायहरूको छाता सङ्गठन रेडियो ब्रडकास्टर्स फोरमका अध्यक्ष आरबिएफका अध्यक्ष आरके श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र मैले प्रारम्भ पनि भनिसकेको छु, अहिलेको यो अवस्था अत्यन्तै जटिल परिस्थिति, हामीले यसलाई अत्यन्तै संक्षिप्तमा सानो एउटा कार्यक्रमको रूपमा औपचारिक ढङ्गले हाम्रो 16 वार्षिकोत्सव हामी मनाउन गइरहेका छौँ। र यो अवधिसम्म आइपुग्दाखेरि हाम्रा थुप्रै शुभचिन्तकहरू, हाम्रा श्रोताहरू, दर्शकवृन्दहरूले पनि हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ आजको यो विशेष समारोहमा। र म ढिलो नगरिकन कार्यक्रमलाई म अगाडि बढाउँछु, यसलाई औपचारिकता प्रदान गर्नको निम्ति भएका सम्पूर्ण उपस्थित हाम्रा विशिष्ट व्यक्तित्वहरू, महानुभावहरू, आमन्त्रित हाम्रा अतिथिज्यूहरू लगायत र टेलिभिजन क्यापिटल टेलिभिजन एसडी हेरिरहनुभएका हाम्रा तमाम दर्शक वृन्दलाई पनि स्वागत गरिदिनु हुन म क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील गर्छु। नमस्कार, धन्यवाद विमलजी। खेल्दा खेल्दै, जिस्कदा जिस्कदै, अथवा माटोलाई एउटा आकार दिन खोज्दा खोज्दै 16 वर्ष पुरा गरेर आज हामी 17 वर्षको पहिलो दिनको यो परिस्थितिको अवसरमा छौँ। र यो अवसरमा यहाँ यस सभाका सभापतित्व ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष प्रकाश बाबु पौडेलज्यू, त्यसै गरी मिडिया ग्रुपलाई एउटा वस्तुगत परिस्थितिमा पुर्याउनका लागि हालसम्म हामीलाई विभिन्न कोणबाट सहयोग गर्नुहुने मेरा आदरणीय दाजुहरू सुबोध चन्द्र श्रेष्ठ, त्यसै गरी बुद्धलाल श्रेष्ठ, अनि यतापट्टि आजको हाम्रो विशेष अतिथिको रूपमा हाम्रो ड्यासमा आसन्न रहनुहुने मेरा गुरु नै हुनुहुन्छ, नेपाली मिडियाका धरोहर, विशेष त रेडियोको एउटा सशक्त आवाज पनि भन्छु म, आरके श्रेष्ठ दाजु हुनुहुन्छ यहाँ। र मलाई जन्म दिएर यो कर्मतिर मलाई सदैव अग्रसर गराउने मेरा आदरणीय पिता अभिमन्यु राउतज्यू पनि उपस्थित हुनुहुन्छ, उता छेउमा आइपुग्नु भएको छ, यहाँको उपस्थितिका लागि पनि कृतज्ञता व्यक्त गर्दछु। र सँगसँगै आज हामी
समूहगत रूपमा नेपाली आम जन मानस समूह समक्ष हेर्ने देख्ने अनि पढ्ने तिनैवटा विकल्पसहित अगाडि बढिरहेको अवस्थामा आइपुगेका छौँ र यो अवस्थामा आइपुग्नका लागि मेरा महत्त्वपूर्ण भूमिका खेल्नुहुने त्यसै मेरा चाहिँ आदरणीय व्यक्ति भन्छु म भन्दा उमेरले त जेठो नै हुनुहुन्छ तर अभ्यासले पनि निकै नै खारिएको व्यक्तित्व हुनुहुन्छ जनरल म्यानेजर हुनुहुन्छ हाम्रो विमल सर त्यसै गरी हाम्रो डिजिएमका रूपमा चाहिँ मलाई सँगसँगै आत्मबल सँगसँगै एउटा चाहिँ जुन किसिमको क्रियाकलापमा सहयोगी सिद्ध हातहरूका रूपमा मैले भन्नुपर्दाखेरि हाम्रा उज्जवलजी जो हाम्रो टेक्निकल पार्टको डिजिएम हुनुहुन्छ भने यता न्युज एन्ड करेन्ट अफेयर्समा एज ए डिजिएमको रोलमा चाहिँ नि हाम्रो कृष्ण तिमल सिन्हाजी हुनुहुन्छ क्यापिटल मिडिया ग्रुपका विभिन्न आय व्यय यो आयामहरूलाई चाहिँ नि नेपाल सरकार समक्ष पुगेर क्रियाकलाप गर्नका लागि सहयोगी गर्ने अर्का मेरा शक्तिशाली साथी नै भन्छु म सुदर्शन पौडेलजी पनि आइपुग्नु भएको छ सुदर्शन पोखरेलजी पनि आइपुग्नु भएको छ सुस्मित इन्टरनेसनलको प्रतिनिधित्व गर्दै त्यसै गरी अब प्रोफेसनल्ली त नेपाली सञ्चार माध्यममा आफ्नो एउटा निकै नै शक्तिशाली रूप ग्रहण गरिसक्नु भएको छ बसन्तजी र भन्नुपर्दाखेरि मैले सानैदेखि औँला समातेर यो ठाउँसम्म पुऱ्याएको छु उहाँ पनि आइपुग्नु भएको छ उहाँको उपस्थितिको पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ आदरणीय काका प्रह्लाद पनि आइपुगिसक्नु भएको छ त्यसै गरी मेरा मित्रहरू उता छेउछेउमा बस्नुभएका सहकर्मी मित्र सुरजजी त्यसै गरी उता हाम्रो सर हुनुहुन्छ र यी सबै हामी छोटो कार्यक्रमका लागि उपस्थित भएका छौँ आजको दिन विशेष दिन भएको हुनाले पनि यो कार्यक्रमलाई हामीले अगाडि बढाउनु पर्ने स्थिति रहेको थियो हामीले हुन त 9 बजेबाट यो कार्यक्रम सुरु गर्छौँ भनेका थियौँ तर वस्तुगत रूपमा सबैको उपस्थिति हुँदाहुँदै ठिक 10 बज्न गयो बोल्दा बोल्दै यो बोल्ने क्रममा अलिकति म टेलिभिजनले खिचिरहेको हुनाले अलिकति अकमकिन गएकोमा यहाँहरूमा क्षमा प्रार्थी क्षमा माग्दै आजको यो जमघटमा यहाँहरूको उपस्थितिका लागि हार्दिक स्वागत अनि कृतज्ञता व्यक्त गर्दै अहिलेलाई भने म माइक विमलजीलाई हस्तान्तरण गर्छु हाम्रा प्रबन्ध निर्देशक सुशील रावज्यू यहाँले औपचारिक रूपमा यहाँहरू उपस्थित रहनुभएका सम्पूर्णलाई स्वागत गरिसक्नु भएको छ हाम्रा क्यापिटल टिभी एचडी हेरिरहनुभएका दर्शकहरूलाई पनि यो आजको विशेष समारोहमा यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गरिसक्नु भएको छ उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र हामी यो कार्यक्रममा धेरै लामो पनि बनाइरहेका छैनौँ संक्षिप्तमा यो कार्यक्रम आज सम्पन्न गर्दैछौँ हामी सबैले महसुस गरिरहेका छौँ कि यो अत्यन्तै जटिल परिस्थिति पनि छ विषम परिस्थिति पनि छ मुलुकमा यद्यपि हामीले एउटा सानो कार्यक्रम आज औपचारिक ढङ्गले अगाडि बढाइरहेका छौँ र क्यापिटल एफएमले आजभन्दा 16 वर्ष अगाडि औपचारिक प्रसारण यात्रा आरम्भ गरेको थियो मैले प्रारम्भमा पनि भनेको छु यो बिचमा हामीले थुप्रै त्यस्ता शुभेच्छुकहरू संस्थाहरू निकायहरू व्यक्तिहरू पनि जोड्ने प्रयास गरेका छौँ जोडिनु भएको छ र यी क्रममा अन्तर्राष्ट्रिय साझेदार संस्था पनि हामीसँग जोडिनु भएको छ पहिला पूर्ववत रूपमा चाइना रेडियो इन्टरनेसनल र अहिले चाइना मिडिया ग्रुप नेपाली सेवा विशेष त नेपाली सेवा हामीसँग जोडिएको छ र उहाँहरूले पनि हामीलाई शुभेच्छा प्रकट गर्नुभएको छ हामीलाई उहाँले लिखित रूपमा शुभकामना सन्देश पठाउनु भएको छ म यो यहाँ वाचन गर्ने अनुमति पनि चाहन्छु यसमा लेखिएको छ श्री क्यापिटल एफएम परिवार काठमाडौँ नेपाल विषय छ क्यापिटल एफएमको 16 वार्षिकोत्सवको अवसरमा शुभकामना तथा बधाई महोदय नेपालको लोकप्रिय क्यापिटल एफएमले यही जुलाई 10 तारिक आफ्नो स्थापनाको 16 वार्षिकोत्सव मनाउन लागेको सुन्दा चाइना मिडिया ग्रुप सिएमजी नेपाली सेवा हर्षित बनेको छ यसै सुखद अवसरमा क्यापिटल एफएमको चौतर्फी प्रगति होस् भन्ने कामना पनि गर्दछ साथै सिएमजी नेपाली सेवासँगको सहकार्यले पनि निरन्तरताका साथै अझै उचाइ पाओस् भन्ने कामना पनि गर्दछ आगामी दिनमा दुई संस्था बीचको सम्बन्धमा थप विस्तार हुने अपेक्षासहित यस सुखद अवसरमा क्यापिटल एफएम परिवारलाई सिएमजी नेपाली सेवा तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना तथा बधाई दिन चाहन्छु लिउ ओम सुमेगा उपप्रमुख सिएमजी नेपाली सेवा उहाँप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ उहाँले चाइनादेखि विशेष त हामीसँग
हामीलाई सद्भाव प्रकट गर्नुभएको छ, हामी हाम्रो यो कार्यको शुभेच्छा पनि प्रकट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब म शुभकामना मन्तव्यको क्रमलाई जोड्दैछु। हामी बिचमा एकजना अग्रणी सञ्चारकर्मी, मेरा पनि अग्रज हुनुहुन्छ, विशेष त रेडियोको क्षेत्रमा उहाँ अग्रणी व्यक्तित्व हुनुहुन्छ, जसले नेपालका व्यावसायिक रेडियोहरूको उहाँ छाता सङ्गठनको नेतृत्व पनि गरिराख्नु भएको छ, आरबिएफ जसलाई हामी रेडियो ब्रोडकास्टर्स फोरम पनि भन्छौँ, उहाँका अध्यक्ष आरके श्रेष्ठज्यूलाई पनि आजको यो विशेष समारोहमा शुभकामना मन्तव्यको निम्ति म अनुरोध गर्छु। आरके श्रेष्ठज्यू र अहिले आरबिएफका तर्फबाट विशेष त हाम्रो क्यापिटल मिडिया ग्रुपलाई उहाँले सम्मान पनि प्रकट गर्दै हुनुहुन्छ, हाम्रा अध्यक्ष आदरणीय अध्यक्ष प्रकाश बाबु पौडेलज्यूलाई खादा ओढाएर उहाँले सम्मान प्रकट गर्दै हुनुहुन्छ। आरबिएफका अध्यक्षज्यूले औपचारिक रूपमा हाम्रो फुलगुच्छा सहित उहाँले हामीलाई शुभकामना पनि दिइराख्नु भएको छ, शुभेच्छा पनि प्रकट गर्नुभएको छ। र अब भने शुभेच्छाका केही शब्दहरूको निम्ति म अनुरोध गर्छु आरके श्रेष्ठज्यू। धन्यवाद विमलजी। यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै गर्नुभएका क्यापिटल मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबुजी, क्यापिटल मिडिया ग्रुपका सञ्चालक समितिका सदस्यहरू तथा क्यापिटल एफएम 92.4 मेगाहर्जका म्यानेजिङ डाइरेक्टर सुशील लाउडजी, साथै यहाँ उपस्थित सम्पूर्ण सहकर्मी मित्रहरू र टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकवृन्दमा, रेडियो ब्रडकास्टर्स फर्म आरबिएफ नेपालका अध्यक्ष म आरके श्रेष्ठको हार्दिक नमन। सबभन्दा पहिला 16 वर्ष नागेर 17 वर्षमा प्रवेश गर्दै गरेको क्यापिटल एफएमलाई यात्राको क्रममा आफ्नो कर्म गर्दै जाने क्रममा आउने हर एक समस्यासँग जुड्दै अगाडि बढ्न सक्ने क्षमता प्रदान होस् हामी त्यही शुभकामना व्यक्त गर्न चाहन्छौँ, किनकि कुनै पनि कार्यमा बिना अब्सटाकल्सहरू बिना समस्याहरू अगाडि बढ्ने हो भने सायद आज नेपालका एफएमको रेडियो 10,000 पुगिसक्थ्यौँ। यदि समस्या हुँदा हुँदै पनि हजार चान्चुन रेडियोले लाइसेन्स प्राप्त गरिसकेको, त्यसमध्ये 35-36 रेडियो सञ्चालनमा आउन नसकेर बन्द भएको अवस्था र हाल 757 रेडियो सञ्चालनमा रहेको अवस्थामा समस्या त पक्कै पनि छ। त्यसर्थ ती समस्याहरूसँग जुर्दै अगाडि बढ्न सक्ने शक्ति क्यापिटल मिडिया ग्रुपलाई प्राप्त होस् यही शुभकामना व्यक्त गर्दै, क्यापिटल मिडिया र सम्पूर्ण सञ्चारकर्मीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु कि हामीले अरूका धेरै कुराहरूका लागि संवाहक बन्यौँ, खालि अरूका कुरा गर्न थाल्यौँ। हामीले विगत केही वर्षदेखि भन्दै आएको थियौँ अब रेडियोको बारे कुरा गरौँ है, हाम्रा पनि धेरै समस्या छन्, हाम्रा बारे कुरा गर्न थालौँ, हामीमाथि के कस्ता समस्याहरू आइपरेका छन् त्यसको सम्बोधन गर्न, त्यसका बारे पनि कमसेकम 24 घन्टा रेडियो सञ्चालन छ भने 24 मिनटै भए पनि अथवा 24 सेकेन्ड भए पनि रेडियोका समस्याहरू के कस्ता छन् त्यसका बारे समस्याको उत्थान गर्न सकौँ, समस्याका समाधानका बाधाहरू पहिलाउन सकौँ। यसमा अग्रणी भूमिका क्यापिटल मिडियाले गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। पछिल्लो समयमा राजनैतिक परिवर्तन पश्चात नेपालका सञ्चार माध्यममा गणतन्त्र भन्छौँ हामी नेपाललाई, सङ्घीयतामा गएको गणतन्त्र नेपालका केही राजनैतिक व्यक्तित्वले अब यो सञ्चार माध्यम भनेको भुक्ने कुकुर हुन्, यसले हामीले भोलि टोक्न सक्छ भन्ने हिसाबले सञ्चार माध्यमलाई कसरी हुन्छ लाइसेन्समा एकदमै सजिलो बनाएर होस्, नवीकरण शुल्कमा निशुल्क बनाएर होस्, नितान्त व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने हैसियत यिनीहरूको नहोस् है भन्ने हिसाबले पङ्गु बनाउने हिसाबले विभिन्न सुविधाहरू विभिन्न हुन्डीहरू दिएर हुन्छ सञ्चार माध्यमलाई चाहिँ निष्क्रिय बनाउन एउटा स्ट्राटेजिक रूपमा अगाडि बढेको महसुस रेडियो ब्रडकास्टर फर्म आरबिएफले गर्दैछ। त्यसर्थ यदि व्यावसायिक रूपमा अगाडि बढ्ने भने नेपालका कुनै पनि सञ्चार माध्यम सरकारको मुख टाकेर हुन, आफ्नै बलबुटामा आफ्नै हैसियतमा अगाडि बढ्न सकोस् यो पनि शुभकामना दिन चाहन्छु। र पछिल्लो समय नेपाल सरकारले विभिन्न स्थानीय सरकार, विभिन्न प्रदेश सरकार, विभिन्न स्थानीय निकायहरूले आफैले सञ्चार गृहहरू सञ्चालन गर्ने कसरतमा छ, त्यसको बिल्कुलै हामी विरोध गर्छौँ, भर्सना गर्छौँ, यो निर्णयहरू तत्काल फिर्ता आओस्। यदि स्थानीय निकाय सरकारलाई सञ्चार गृह
आवश्यक हो भने हामीसँगको सहकार्यमा अगाडि बढोस्, हामी तयार छौँ। र अर्को कुरा, नितान्त एउटा केही वर्षदेखि समस्याको रूपमा हाम्रो अगाडि आइरहेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरामा, सरकारले फ्रिक्वेन्सी सुरुमा जुन बेला काठमाडौँमा हामीले रेडियो नेपालबाट सञ्चारका एउटा सशक्त माध्यमको रूपमा एफएम अथवा फ्रिक्वेन्सी मोडुलेसन मार्फत 100 मेगाहर्ज रेडियो काठमाडौँबाट आफ्नो करियर सुरु गरेका हौँ, र त्यसपछि तपाईँको एउटा विदेशी निकाय आएर काठमाडौँमा जम्मा 11 वटाको फ्रिक्वेन्सी चाहिँ सञ्चालन गर्न मिल्छ। एउटा आर्मीलाई छुट्याउनुपर्छ, एउटा दरबार, त्यो बेला राजतन्त्रात्मक व्यवस्था थियो, एउटा भोलि अर्जेन्सी केही हुनसक्छ भने दरबारको लागि छुट्याइएको थियो, र 9 वटा एफएम दिइसकेपछि अब फ्रिक्वेन्सी छैन है भन्ने किसिमको निर्णय गरिएको थियो। र पछिल्लो समय विभिन्न राजनीतिक परिवर्तन हुँदै जाँदाखेरि जुन संचार मन्त्री हुन्छन्, जुन शक्तिमा आउँछन्, उहाँहरूले भोलिका लागि मलाई एउटा फ्रिक्वेन्सी चाहिन्छ भन्ने हिसाबले मन्त्री फेर्दै गर्छन्। हरेक मन्त्री आउँदाखेरि 20-30 वटा फ्रिक्वेन्सीहरू बाँड्दै गएको अवस्था, सुरुमा 0.6 डिफ्रेन्स स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्ड हो भनियो, त्यसपछि 0.3 ल्याइयो, 0.4 ल्याइयो, त्यसपछि 0.3 ल्याएर अहिले सुन्दैछु 0.2 डिफ्रेन्समा फ्रिक्वेन्सीहरू अझ पनि विस्तार गरिँदैछ। र अर्को यही प्रसङ्गमा, अब फ्रिक्वेन्सी छैन के गर्ने भन्दाखेरि, फ्रिक्वेन्सीमा यो राज्यको सम्पत्ति हो, फ्रिक्वेन्सीमा कसैको चाहिँ लङ लास्टिङ अधिकार हुँदैन भन्ने आवाजहरू उठिरहेका छन्। क्यापिटल मिडिया ग्रुपले 92.4 मेगाहर्ज लिएको छ, यो चाहिँ सराको लागि हुँदैन, यसलाई चाहिँ पिरियोडिक गर्नुपर्छ भन्ने हिसाबले कसरत गर्दैछ। म सरकारसँग यही माइकबाट प्रश्न गर्न चाहन्छु, यदि 15 वर्षसम्म फ्रिक्वेन्सी 92.4 मेगाहर्ज क्यापिटल मिडियाको सन्तान हो, उसले जन्माएर भोलि 18 वर्षपछि अरू कसैलाई सुम्पिनुपर्छ भने 18 वर्षसम्मको सन्तानलाई हुर्काउँदाखेरि पाल्दाखेरि खर्च भएको त्यो पैसा उठाउनको लागि भोलि त्यो छोरालाई, भोलि त्यो छोरीलाई कुनै पनि कार्यमा अगाडि बढाउन सक्छ। छोरी हो भने वेश्यावृत्तिमा लगाउन सक्छ, छोरा हो भने ढाँका पनि बनाउन सक्छ है सरकार, याद गर्नुहोस्। यदि फ्रिक्वेन्सीलाई कसैको नैसर्गिक अधिकार होइन, लङ लास्टिङ हुँदैन भने तपाईँको मान्यता हुने फ्रिक्वेन्सी दिँदाखेरि स्ट्यान्डर्ड राम्रोसँग मेन्टेन गर्नुहोस्। यो स्ट्यान्डर्ड मेन्टेन गरियो भने फ्रिक्वेन्सी पाइन्छ, नत्र पाइँदैन। जब एउटा संस्थालाई फ्रिक्वेन्सी दिइसकेपछि करोडौँ लगानी गरिसकेपछि भोलि 10 वर्ष अथवा 18 वर्षपछि सरकारले त्यो फ्रिक्वेन्सी हस्तान्तरण गर्नुपर्छ भने त्यसभित्रको लगानी, त्यो चाहे आर्थिक लगानी होस्, चाहे जनशक्तिको लगानी होस्, चाहे समयको लगानी होस्, त्यो समयको लगानी, त्यो आर्थिक लगानी, त्यसको क्षतिपूर्ति कसरी दिन्छ, त्यसको पनि प्रत्याभूत होस् भन्ने जोरदार माग गर्दै पुनै पटक क्यापिटल मिडियालाई आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढ्दै समाजलाई सुशिक्षित बनाउँदै अगाडि बढ्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै 2 शब्द यहीँ तुङ्गाउन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद आरके श्रेष्ठज्यू, जसले नेपालका अधिकांश व्यावसायिक रेडियोहरूको छाता सङ्गठन त्यहाँ आबद्ध हुनुहुन्छ, रेडियोहरू आरबिएफका अध्यक्ष आरके श्रेष्ठज्यू, उहाँले धेरै त्यस्ता विषयवस्तुहरू उठाउनु भएको छ, नेपालको रेडियोलाई हेर्ने र त्यसलाई कार्यान्वयन गर्ने नीतिहरूको विषयमा पनि र निकट भविष्यमै आउन सक्ने त्यस्ता सम्भावित चुनौतीहरूका बारेमा पनि उहाँले आफ्ना विचारहरू राख्नुभएको छ, संस्थागत हिसाबले पनि राख्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। आरके श्रेष्ठज्यू उहाँ अग्रज संचारकर्मी पनि हुनुहुन्छ, रेडियोकर्मी पनि हुनुहुन्छ अझ। र अब भने हामी कार्यक्रमको यो औपचारिक सत्रलाई, औपचारिक कार्यक्रमलाई चाहिँ हामी बिट मार्दैछौँ, र एक क्रममा आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका क्यापिटल मिडिया ग्रुपका अध्यक्षज्यू प्रकाश बाबु पौडेलज्यूलाई आफ्नो भनाइसहित यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुन म अनुरोध गर्छु। प्रकाश बाबु पौडेलज्यू, धन्यवाद विमलजी। कार्यक्रममा उपस्थित हाम्रो क्यापिटल मिडिया ग्रुपका प्रबन्ध निर्देशक सुशील रावतज्यू, हाम्रो आरके श्रेष्ठ सर, आरबिएफका अध्यक्षज्यू, हाम्रो क्यापिटल मिडिया ग्रुपका सल्लाहकार बुद्धलाल श्रेष्ठ, सुबोधचन्द्र श्रेष्ठज्यू, र यस्तै गरेर आज उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई आजको यो कार्यक्रममा धेरै धेरै स्वागत छ, र यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। थुप्रै साथीहरू आउनुभएको छ, म धेरै लामो कुरा त गर्न चाहन्न, अब यसको आज
16 वर्ष कम्प्लिट भइसकेको छ क्यापिटल मिडिया ग्रुपको अथवा क्यापिटल एफएमको 92.4 मेगाहर्जको अहि आरके सरले भन्नुभएको जस्तै अब यो मेगाहर्ज अथवा आइडी पनि अब जस्तो सरकारले अरूलाई दिने खालको यस्तो कुरो ल्यायो भने जस्तो क्यापिटलको त ब्रान्ड नै हो 92.4 मेगाहर्ज भनेको क्यापिटल एफएम होइन अब यस्तो अवस्था चाहिँ नहोस् होइन यो एउटा सम्पत्ति हो 16-17 वर्ष लगानी गरेर एउटा पहिचान कायम गराउन सकेको एउटा फ्रिक्वेन्सी त्यो अरूमा हस्तान्तरण हुने हामीलाई नसोधिकन त्यस्तो अवस्था आउँदा त्यो एउटा दुःखद कुरा हुनेछ अब अलिकति यो हाम्रो यात्राको बारेमा म बताउन चाहन्छु क्यापिटल एफएमको स्थापनाको कालदेखि नै र अहिलेको यो आजको दिनसम्म आइपुग्दा थुप्रै उतार चढावहरूको हामीले सामना गऱ्यौँ सुरुका दिनहरू जस्तो प्रजातन्त्रको लागि गणतन्त्रको लागि थुप्रै सङ्घर्षहरू भए र ती सङ्घर्षहरूमा मिडियाको योगदान अत्यन्तै महत्त्वपूर्ण रह्यो र त्यसमा क्यापिटल एफएमको पनि अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको थियो र क्यापिटल एफएमले जहिले पनि एउटा जिम्मेवार मिडियाको रूपमा जनताहरूलाई सत्य तथ्य सूचनाहरूले सुसूचित गराउने कार्यमा कहिल्यै कन्जुस्याइँ गरेन कहिल्यै कम्प्रोमाइज गरेन यो सर्वविदितै छ र विभिन्न कठिनाइहरूको बावजुद पनि क्यापिटल एफएमले आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइ नै रह्यो कहिले अप्ठ्याराहरू थिए अब रेडियो चलाउनु पनि निकै गाह्रो अवस्थाहरू थिए प्राविधिक समस्याहरू विभिन्न अप्ठ्याराहरू झेल्दै आयौँ कहिले अब जस्तो मार्केटको अवस्था यस्तै हो मार्केट एउटै छ कम्पिटिसन बढ्दै गयो अनफेयर कम्पिटिसनहरू पनि देखिँदै थिए अनि अब सरकारी लोककल्याणकारी विज्ञापनहरूको पनि प्रभावशाली मिडियाहरूले पाउँदै गरेको अरूले नपाउने यस्तै अवस्थाहरूबाट जुझ्दै आज 16 वर्ष पुरा भएका छन् र अब यसले राम्रो गति लिइरहेकै अवस्थामा यो हाम्रो मात्रै अवस्था समस्या रहेन सबै मिडियालाई यो अब विगत 1-1.5 वर्षदेखि यो COVID-19 आक्रान्त पारेको छ मिडिया खास गरी रेडियो जोगाउन नै अत्यन्तै धौधौ परेको अवस्था छ र यो मिडिया इन्डस्ट्रिजमा एउटा ठुलो चिन्ताको विषय रहेको छ र अध्यक्षज्यूले भन्नुभयो जस्तै हाराहारी हजारको सङ्ख्यामा रेडियो प्रसारणको लाइसेन्स लिएका कम्पनीहरू छन् ती सबै अपरेसनमा छैनन् पनि र ती सबै कति टिक्छन् कतिको अस्तित्व रहन्छ कतिको रहँदैन अब यो अवस्था कसरी अगाडि बढ्छ होइन यो कोरोनाबाट सृजना भएको प्रतिकूल अवस्था कति लम्बिन्छ यो हेर्न बाँकी नै छ र अब यस्तो अवस्थामा जसरी विगतमा रेडियोले प्रजातन्त्रको लागि अहिलेका जति पनि सत्तासीन अथवा प्रतिपक्षमा रहेका ठुल्ठुला राजनीतिक पार्टीहरूको सत्तारोहणको लागि परिवर्तनको लागि रेडियोले सदैव एउटा सहयोगी भूमिकाको रूपमा काम गर्यो र अब हेर्न बाँकी छ यी राजनीतिक पार्टीहरूले रेडियो स्टेसनहरूको अस्तित्व रक्षाको लागि के गर्छन् त अब के कस्तो सहयोग पुर्याउन सक्छन् त अब यो हेर्ने बेला आएको छ होइन भने ठुलो चुनौती छ रेडियो स्टेसनहरूको अस्तित्व नै समाप्त हुने अवस्था देखा पर्दै आएको छ त्यसैले म आज यही अवसरमा सरकारलाई अहिलेको यस्तो प्रतिकूल अवस्थामा रेडियो स्टेसनहरूको अस्तित्व रक्षाको लागि कुनै एउटा ठोस राहत कार्यक्रम ल्याइदिएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ र म गभर्मेन्टलाई यो अनुरोध गर्न चाहन्छु केही राहत प्याकेज रेडियो स्टेसनहरूको लागि ल्याइयोस् ताकि रेडियो स्टेसनहरूको अस्तित्व अझ निरन्तर अगाडि बढोस् र आगामी दिनहरूमा पनि राजनीतिक अप्ठ्याराहरूमा रेडियो स्टेसनहरूले अझ खुलेर प्रभावकारी भूमिका निर्वाह गर्न सकुन् यो मेरो हार्दिक अनुरोध छ र यो 16 वर्षको कम्प्लिट भएको अवधिमा हामीलाई साथ दिने अब हाम्रा साथीहरू विज्ञापनदाताहरू श्रोता सबैलाई म स्मरण गर्न चाहन्छु र हाम्रो टिमले निकै मेहनत गरेर एउटा राम्रो स्टेसनको रूपमा यसलाई स्थापित गर्न सफल रह्यो हामीले यसलाई यहाँसम्म ल्यायौँ एउटा अत्याधुनिक प्रविधियुक्त स्टेसन हामीले बनाएका छौँ रेडियो स्टेसनको एउटा रूपमा यो एउटा नमुना नै हो जस्तो मलाई लाग्छ र यो यात्रा अनवरत अगाडि बढी नै रहन्छ र यहाँहरूको साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु
र आज म अर्को एउटा के उल्लेख गर्न चाहन्छु भने अब रेडियोबाट अपग्रेड भएर अब हामीहरू टेलिभिजनमा गइसकेका छौँ. अहिले यो प्रत्यक्ष प्रसारण पनि क्यापिटल टेलिभिजन यहाँहरूले हेरिराख्नु भएको छ र यो अपग्रेड गर्ने क्रममा हामीले निकै मेहनत गऱ्यौँ र यो हामीले टेलिभिजनमा अपग्रेड पनि गर्नु र यो कोरोनाको प्रतिकूल अवस्था आएको हुँदाखेरि अझ हामीले चाहिँ नै राम्रोसँग यसलाई अगाडि बढाउन सकेका छैनौँ, फुल स्केलमा कार्यक्रमहरू प्रस्तुत गर्न सकेका छैनौँ र पनि यो प्रयास जारी नै रहेको छ र हाम्रो टिम एउटा जुझारु टिम छ, मेहनती टिम छ, युथहरूको टिम छ र यो टिमले यो प्रतिकूल अवस्थासँग जुझ्दै र यो कठिनाइलाई चिर्दै क्यापिटल एफएमको र क्यापिटल टेलिभिजनको जुन एउटा उचाइ छ त्यो उचाइलाई अझ माथि पुर्याउनको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र म आजै एउटा के घोषणा गर्दैछु भने म क्यापिटल मिडिया ग्रुपको अध्यक्ष हो र म अहिले विगत एक वर्षदेखि यो अहिले भर्खरै हाम्रो विमलजीले पढिसक्नु भएको छ चाइना मिडिया ग्रुप, पहिला रेडियो पेकिङ, रेडियो बेजिङ, चाइना रेडियो इन्टरनेसनल हुँदै अब अहिले चाइना मिडिया ग्रुपको रूपमा आएको छ. चाइना मिडिया ग्रुप एउटा चाइनाको अम्ब्रेला मिडिया अर्गनाइजेसन हो. यो अन्तर्गत चाइना रेडियो, चाइना नेसनल रेडियो, सिसिटिभी र सिजिटिएन यी सञ्चार गृहहरू त्यो अन्तर्गत पर्दछन् र अहिले यो चाइना मिडिया ग्रुपको नेपालको अफिसको व्यवस्थापन गर्ने जिम्मा मेरो काँधमा आएको छ र म अहिले त्यसमा विगत एक वर्षदेखि अत्यन्तै बिजी रहेको छु र यो व्यस्तताको क्रम अझै बढ्दै जाने मैले देखेको छु र तर चाइना मिडिया ग्रुपको र क्यापिटल एफएमको जुन साझेदारी छ त्यो अझ मजबुत भएको छ र यो अझै धेरै अगाडि निरन्तर अगाडि बढि नै रहनेछ र आज म चाहिँ के भने हाम्रो प्रबन्ध निर्देशक सुशील राउतज्यूलाई अब झन्डै 11 वर्षको ट्रेनिङ पिरियड उहाँले पुरा गर्नुभएको छ, उहाँ एकदम सक्षम र एउटा रेडियो टेलिभिजन क्षेत्रको एउटा सुपरिचित नाम हो र मलाई एकदम आई फिल सो प्राउड कि होइन यहाँ आउँदाको अवस्थादेखि लिएर आजसम्म उहाँले जे जसै त्यो रेडियोको यो सञ्चालनको त मैले नै उहाँबाट सिक्या हो होइन, उहाँले नै मलाई यहाँ इन गराउनु भयो, यहाँ आइयो, हाम्रो सुबोध सर, बुद्ध सर, हामी सबै यहाँ आयौँ, यसलाई एकदमै टेक ओभर गरेर राम्रोसँग व्यवस्थापन गऱ्यौँ, सँगै गऱ्यौँ होइन. र अब अल्टिमेटली अब के भन्दाखेरि उहाँ एकदम मानसिक हिसाबले र सबै एउटा प्राविधिक हिसाबले अब यो रेडियो टेलिभिजन ड्राइभ गर्न सक्ने स्थितिमा पुग्नु भएको छ. त्यसैले म आजकै दिनबाट चाहिँ मेरो कार्यकारी जुन अधिकार हो, म अध्यक्षको रूपमा रहन्छु तर कार्यकारी अध्यक्षको जुन एउटा मेरो चाहिँ नि अथोरिटी छ, म आजकै दिनबाट सुशील राउतलाई दिन चाहन्छु र आजकै दिनबाट उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ क्यापिटल मिडिया ग्रुपको है. यसलाई चाहिँ सबैले स्वागत गरिदिउँ है. र मेरो मोनिटरिङ, मेरो पछाडिपट्टिको रोल, एउटा गार्जेन्सको रोल सदैव रहिराख्नेछ र त्यसमा पनि चाइना मिडिया ग्रुप र हाम्रो क्यापिटल मिडिया ग्रुपको बिचमा साझेदारी रहिराखेकै छ र यो इन्टायर एउटै फ्यामिली हो र यसलाई अझ मजबुत पुर्याउनको लागि मेरो तर्फबाट कुनै कसर बाँकी रहने छैन र यो अगाडि बढि नै रहनेछ र आजको दिनमा फेरि अब यो नयाँ अब एउटा चरण, नयाँ अध्याय सुरु भएको छ र रेडियो टेलिभिजन अनलाइन सबै चिजहरू जुन एउटा चाहिँ अडियन्सले सुन्ने, हेर्ने, पढ्ने सबै चिजमा क्यापिटल मिडिया ग्रुपले आफ्नो एउटा उपस्थिति स्थापित गरिसकेको छ, एप पनि हामीले लन्च गरिसकेका छौँ है. त्यसैले यी सबै चिजहरू हामीले सफलताका साथ प्रस्तुत गरिसकेका छौँ, पस्किसकेका छौँ र अबको दिन भनेको यसलाई अझ परिष्कृत गर्ने हो र मिडियाको एउटा जुन संसार छ यो संसारमा अनफेयर कम्पिटिसन भन्दा पनि एउटा साझेदारी र एक आपससँग सिक्ने र सकेसम्म एउटा चाहिँ नि जिम्मेवार मिडिया ग्रुपबाट देश र जनताको लागि योगदान पुर्याउने हो होइन. त्यसमा चाहिँ क्यापिटल मिडिया ग्रुपको उपस्थिति र प्रयास जारी नै रहनेछ भन्दै आज यहाँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद.
औपचारिक कार्यक्रम चाहिँ अब सकिएको छ र अब हामी चाहिँ केक काट्ने यो क्यापिटल एफएमको आज 16 वार्षिक उत्सवको यो विशेष एउटा केक तयार गरेका छौँ र हाम्रो एनिभर्सरी हाम्रो बर्थडे हाम्रो आज जन्मोत्सव पनि रहेको हुनाले त्यो केक काट्ने कार्यक्रम छ त्यसको पनि हामी यो प्रत्यक्ष प्रसारण क्रमलाई जोडिरहेका छौँ र हाम्रो अतिथिज्यू विशेष हाम्रा अध्यक्षज्यू प्रकाशबाबु पौडेलज्यू त्यसै गरी आरबिएफका अध्यक्षज्यू लगायत हाम्रा सल्लाहकार प्रबन्ध निर्देशकज्यूले चाहिँ यो केक काट्नुहुनेछ र यो केक काटिसके पश्चात हामी यो आजको यो विशेष समारोहमा यो केक काट्ने कार्यक्रम भएको छ क्यापिटल एफएम 92.4 मेगा हर्सको यो आज 16 वार्षिकोत्सव हामीले विशेष समारोहका साथ मनाइरहेका छौँ र हाम्रा अग्रज आदरणीय क्यापिटल मिडिया ग्रुपका अध्यक्षज्यू प्रकाश बाबु पौडेलज्यू त्यसै गरी आरबिएफका अध्यक्षज्यू आरके श्रेष्ठज्यू प्रबन्ध निर्देशक सुशील रावज्यू त्यसै गरी सल्लाहकारज्यूहरू बुद्धलाल श्रेष्ठ सुबोधचन्द्र श्रेष्ठज्यूले यो संयुक्त रूपमा केक काट्नुभएको छ र अब भने हामी यो केक काटेर विशेष आजको यो विशेष उत्सवको रूपमा विशेष क्यापिटल एफएम 92.4 मेगा हर्सको यो विशेष अवसर विशेष दिन पनि रहेको छ यसको हामी क्यापिटल टिभी एचडीबाट प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ हाम्रा आदरणीय दर्शकहरूको बिचमा र अहिले हाम्रा प्रबन्ध निर्देशक र अध्यक्षज्यूले एक अर्कामा केक खुवाएर साट्नुभएको छ यो एक खालको शुभकामना एउटा सद्भाव आजको यो विशेष समारोहमा हाम्रो यो 16 वर्षको यात्राका विविध सन्दर्भहरूलाई पनि हामीले आज यहाँहरूको बिचमा यहाँ प्रस्तुत गर्ने सो अवसर प्राप्त गरेका छौँ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ अब पनि हामी यो औपचारिक कार्यक्रम र यो प्रत्यक्ष प्रसारणको क्रमलाई हामी यहीँ समापन गर्नेछौँ त्यस पछाडि हाम्रा अनौपचारिक कार्यक्रमहरू रहनेछन् यहाँहरूले अहिलेसम्म हामीलाई साथ दिनुभयो यहाँले हाम्रो यो समारोहलाई विशेष रूपमा ग्रहण गरिदिनु भयो तमाम हाम्रा आदरणीय दर्शकहरूलाई पनि आजको यो विशेष समारोहमा म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र यहाँहरूको दिन शुभ रहोस् अझै राम्रो रहोस् सुखद रहोस् स्वस्थ रहनुहोला यहाँहरूलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु र नमस्कार व्यक्त गर्दछु धन्यवाद आम संसारको क्षेत्रमा छुट्टै पहिचान मुलुकमा भएका परिवर्तनको प्रत्यक्ष साक्षी राजनीतिक सामाजिक आर्थिक र जनसरोकारका विषय वस्तुहरू निष्पक्ष व्यावसायिक र विश्वसनीय भूमिका अनि जिम्मेवार र जनउत्तरदायी प्रस्तुति 17 वर्षदेखिको हाम्रो निरन्तर यात्रा क्यापिटल एफएम 92.4 मेगाहर्ज